दर्शकवृन्द नमस्कार। कोभिड हटलाइनको आजको अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। हामी हरेक दिन आउने गर्छौँ यो कार्यक्रम लिएर। अरू दिन दिउँसो 12:30 बजे, शनिबार भने बिहान 11:30 बजे। अनि हाम्रो यो यात्राको साथमा रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। सिङ्गो संसार नै कोभिड-19 को कारणले आक्रान्त बनेको छ। एउटा महामारी फैलिएको छ संसारभरि। त्यसबाट हामी पनि अछुतो छैनौँ। हामी कहाँ पनि त्यस्ता संक्रमणहरू देखिन थालेका छन्। पछिल्लो समयमा झन् बढिरहेका छन्। नेपाल सरकारको पछिल्लो तथ्याङ्क अनुसार हामीले यो कार्यक्रम अहिले प्रस्तुत गर्दै गर्दाको समयसम्म 217 जनालाई संक्रमण भयो भनेर तथ्याङ्क सार्वजनिक भएको छ। दिन प्रतिदिन पछिल्ला समयमा संक्रमण बढ्ने क्रम रहेको छ। त्यसैले नेपाल सरकारले लकडाउन पनि अब फेरि पनि कडा गर्ने भनेर पनि निर्णय गरेको छ, अर्थात् बाहिर आएको छ सूचना। त लकडाउनको समयमा संक्रमणकै कारणले या स्वास्थ्यको कारणले या सुरक्षाको कारणले या दैनिक जीवन गुजारा गर्ने कारणले तपाईलाई धेरै समस्याहरू परिरहेको हुन सक्छ। ती समस्याहरूको समाधान खोज्ने प्रयास हामी गर्छौँ यो कार्यक्रम मार्फत, अर्थात् नेपाल टेलिभिजनले मध्यस्थकर्ता बनेर तपाईका कुनै पनि समस्या र गुनासोको सम्बोधन गर्ने प्रयास गरेको छ। हामी नेपाल सरकारका विभिन्न निकायहरू अनि स्थानीय तहहरूमा सम्पर्क गरेर समन्वय गरेर तपाईका समस्याहरू फुकाउने काम गर्छौँ। अनि केही समसामयिक विषयहरूमा तपाईको चासो भएका विषयहरूमा तपाईका टेलिफोनका आधारमा अनि तपाईका प्रतिक्रियाका आधारमा यहाँ जानकारी पनि दिने गर्छौँ, स्पष्ट पनि पार्ने गर्छौँ। हामीलाई पछिल्लो समयमा खुल्ला सिमाना भएको कारणले गर्दा भारतबाट केही व्यक्तिहरू भित्र पसिरहेको अनि हामीलाई डर भएको भन्ने गुनासाहरू धेरै आउने गरेका छन्। त्यसैगरी अब लकडाउन खुकुलो पारिँदै थियो तर फेरि पनि लकडाउन गर्ने भयो। अब सवारी पासहरू पनि खारेज गर्ने भनिएको छ। के हो यो खास? हामीले भोलिदेखि अब सवारी साधन चलाउन पाउने नपाउने कस्तो कस्तो लकडाउनको मोडल अब हुन्छ भन्ने पनि हामीलाई गुनासो धेरै आउने गरेको छ। त्यसैगरी व्यक्तिगत समस्याहरू पनि केही रहेका छन्। औषधि किन्न पाइएन, खाद्यान्न अभाव भयो भन्ने हो। त्यस्ता विषयहरूमा आज पनि हामी केही सन्दर्भ जोड्दैछौँ। दर्शकवृन्द, हामीलाई करिब 100 भन्दा बढी टेलिफोनहरू आउने गर्छन्। हामीलाई भाइबरमा अनि फेसबुक पेजमा केही भिडियोहरू पनि आउने गर्छन्। तिनलाई पनि हामी सम्बोधन गर्ने गर्छौँ। सबै यहाँ देखाउन सक्दैनौँ तर अफेयरमै पनि हामी कहाँ आएका हरेक समस्याको हामी सम्बोधन गर्छौँ। हामीसँग आज रहेका विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि जुन नम्बरहरू रहेका छन् अलिकति जानकारी दिउँ। तपाईँले नेपाल टेलिभिजनको मोबाइल नम्बर जुन 24 घण्टा खुला रहेको छ कोभिड हटलाइनको लागि, त्यहाँ फोन गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, मेसेज पठाउन सक्नुहुन्छ। हो, त्यो नम्बर अब हामी प्रस्तुत गर्दैछौँ। त्यो नम्बर रहेको छ 98 42 74 90 75। त्यसैगरी तपाईँले एनटिभी रेस्पोन्स नाम गरेको फेसबुक पेजमा पनि आफ्ना गुनासा या प्रश्न राख्न सक्नुहुन्छ। त्यसैगरी इमेल गर्न सक्नुहुन्छ ntbcovid19response@gmail.com इमेल ठेगाना रहेको छ। र हामीलाई पछिल्लो समयमा वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूले उहीँबाट भिडियो पठाउने पनि गर्नुभएको छ। भारत लगायतका खाडी मुलुकहरूका देशमा रहेका व्यक्तिहरूले विशेष गरी हामी अलपत्र पर्यौँ भन्ने भिडियोहरू पनि पठाउनु भएको छ र हामीले तिनलाई सम्बोधन पनि गर्ने प्रयास गरेका छौँ। हामीले साउदी अरेबिया लगायतका देशहरूबाट आएका भिडियोलाई सम्बोधन गरेर सम्बन्धित अधिकारीसँग, वैदेशिक रोजगार विभागका महानिर्देशकसँग कुराकानी गरेका थियौँ र हामीले जति पनि ती गुनासो आए, ती भिडियो आए, ती सबैजनाको अहिले हस्पिटलमा उपचार भइरहेको छ। उहाँहरूले अलपत्र पर्नु परेको छैन। यो खुसीको कुरा, कार्यक्रमको सफलता पनि हामीले यहाँ प्रस्तुत गर्यौँ। अब भने एक किसिम अहिलेको अत्यन्तै धेरै मानिसहरूले हामीलाई गुनासो राख्नुभएको विषय, जिज्ञासा चासो राख्नुभएको विषयतिर लाग्दैछौँ। सरकारले लकडाउन गरेको छ। नेपाल भारत बीचको सीमाबाट आवजातमा रोक लगाइएको छ। यद्यपि सङ्क्रमितको सङ्ख्या भने दिन प्रतिदिन बढ्दो छ। त्यसैगरी लकडाउनको उल्लङ्घन पनि ठाउँ ठाउँमा हुन छाडेको छैन। हामीले ती समाचारहरू देख्नु परिरहेको छ, देखाउनु परिरहेको छ। सीमाबाट मानिसहरू अवैध रूपमा नेपाल प्रवेश गरे भन्ने पनि धेरै टेलिफोनहरू हामीलाई आउँछ। काठमाडौँका सडकहरूमा पनि सवारी चाप एकदमै धेरै बढेको छ। हामी देखिरहेका छौँ समाचारहरूमा। सर्वसाधारण पनि धेरै आवजात गरेको देखिन्छ। अब यसलाई कसरी व्यवस्थित गर्ने? सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गयो हो। यो विषयमा हामी कुराकानी गर्दैछौँ गृह मन्त्रालयका प्रवक्ता केदारनाथ गौतमसँग। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, यो अब जुन लकडाउन खुकुलो पारिएको थियो, बिचमा पार्ने योजना थियो, तर फेरि पनि सङ्क्रमितको सङ्ख्या बढेको हुनाले गर्दा अब हामी लकडाउन फेरि टाइट गर्दैछौँ, कडा गर्दैछौँ भनेर यहाँहरूले भन्नुभएको छ होइन? अब कस्तो हुन्छ लकडाउनको मोडल? अब भोलिदेखि के हुन्छ लकडाउनको अवस्था भनिदिनुहोस् न। कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएको यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो लकडाउनको विषयमा विशेष गरी वैशाख 24 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयले केही सेवा सुविधाहरू सीमित रूपमा आर्थिक गतिविधि सञ्चालन गर्ने भन्ने निर्णय भएअनुसार चाहिँ केही सेवाहरू सञ्चालन गर्ने सिलसिलामा चाहिँ विशेष गरी गएको 28 तारिकबाटदेखि केही सेवा साधनहरू बढी देखिने अवस्था छ।
अरूतर्फ सहरी साधन गुड्दाखेरि चाहिनुपर्ने पास जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीले मात्रै जारी गर्नुपर्ने ठाउँमा अन्य अधिकार प्राप्त नपाएका निकायका अधिकारीहरूले दिएका पास उपयोग गरेर धेरै सहरहरू देखियो। अहिले हामीले भोलि देखिरहेको विषय हो भने प्रमुख जिल्ला अधिकारी बाहेक सहरी पास जारी गर्न पाइँदैन, तर विगतको भागो देखिएको छ। र प्रमुख जिल्ला अधिकारीले पनि आफ्नो जिल्लाभित्र चाहिँ पास जारी गर्न सक्नुहुन्छ, तर एक जिल्लाबाट अर्को जिल्ला अन्तर जिल्लामा जानुपर्ने पास सामान्यतया जारी नगर्नको लागि हामीले अनुरोध गरेका थियौँ। र आवश्यक काम परेर जारी गर्नु पर्यो भने गन्तव्य जिल्ला प्रमुख जिल्ला अधिकारीको पूर्व स्वीकृतिमा मात्रै जारी गर्न भनेका छौँ। र काठमाडौँ उपत्यकाको 3 जिल्लाको हकमा कुनै नागरिकलाई पठाउनु पर्ने अवस्था भने गृह मन्त्रालयको पूर्व स्वीकृति लिएर मात्रै जारी गर्ने भनेका कारणले गर्दाखेरि मलाई लाग्छ यो अलिकति आवागमनलाई हामीले नियन्त्रण गर्न खोजेको हो। अब यसले अन्तर जिल्लाको आवागमनलाई हामीले गरेको काम कारबाहीले प्रभावकारी बनाउँछ। जहाँसम्म लाग्छ आजको मितिसम्म अन्तर जिल्ला जानेकै सहरी पास जारी गरेका छन् भने आज बेलुका ती सहरी पासहरू सब खाजले जान्छ र भोलिदेखि जारी नै हुँदैन अध्यक्ष काममा बाहेक। जहाँसम्म उपत्यकाभित्रको सहरी साधनलाई अलिकति नियमन गर्ने विषय छ, त्यो चाहिँ त्यो निर्णयको आधारमा केही यस्तो वित्तीय संस्थाहरू, सहकारी संस्थाहरू, विकास योजनाहरू, उद्योगहरू चल्ने पर्ने कारणले गर्दा त्यो देखिएको छ। त्यसमा हामीले आजदेखि नै के भनेका छौँ भने कर्मचारी परिचय पत्रको आधारमा पनि हिँडेको देख्छु, पास नदेखिन। त्यसले गर्दाखेरि त्यसलाई पनि नियन्त्रण गर्न खोजिरहेका कारणले गर्दाखेरि मलाई लाग्छ भोलिदेखि त यो कम हुन्छ, आजदेखि नै त्यसको सुरुवात भइसकेको छ। त्यो कडै हुन्छ भनेपछि 3-4 कुराहरू अहिले एकदमै हामीले चाहिँ जानकारी दिनुपर्ने कुरा रहे। एउटा कुरा के भने एउटा जिल्लाबाट अर्को जिल्लामा प्रवेश गर्न अब पास पाइँदैन हैन, अनि प्रमुख जिल्ला अधिकारी भन्दा बाहेक अरू व्यक्तिले दिएका या अरू संस्थाले दिएका पासहरू अब काम लाग्दैनन्। काठमाडौँ जिल्लाभित्र 3वटा काठमाडौँ उपत्यकाभित्र 3वटा जिल्लामा प्रवेश गर्नको लागि चाहिँ गृह मन्त्रालयबाट पास लिएर जान सकिन्छ भन्ने कुरा आयो। यो काठमाडौँ उपत्यकाभित्र गृह मन्त्रालयबाट पास लिन चाहिँ के मन्त्रालयमै जानुपर्छ कि वेबसाइटहरूमा व्यवस्था छ कि त्यो पुरानो व्यवस्था एज इट इज छ, के छ? काठमाडौँ उपत्यकाभित्रको सन्दर्भमा हामीले नेपाल सरकारको निर्णयअनुसार केही सेवाहरूलाई पास चाहिने, जस्तो दमकल, एम्बुलेन्स, वाहन, प्रेस प्राप्त सञ्चारकर्मीहरू, औषधि विक्रेताहरू, डाक्टरहरू, नर्सहरू, प्राविधिकहरू, यीलाई चाहिँ अत्यावश्यक सामग्री ढुवानी गर्नेहरूलाई पास चाहिँदैन। जहाँ पास चाहिन्छ नेपाल सरकारको वैशाख 24 गतिको निर्णयअनुसार मन्त्रालय भागमा सम्बन्धित मन्त्रालयको सचिव र अन्य निकाय भागमा चाहिँ नियामक निकायले न्यूनतम कर्मचारीको उपस्थितिमा मात्रै काम गर्ने भनेको छ। विशेष गरी तथा वित्तीय संस्थाको सन्दर्भमा र त्यहाँ बढीमा एक तिहाई कर्मचारीहरूको उपस्थितिमा र त्यो कार्यमा रहेको सभासदहरूको 1/4 जारी गरेर काम गर्ने भनिएको छ। अब मन्त्रालयको सन्दर्भमा चाहिँ र अन्य सरकारी कार्यालयको सन्दर्भमा अत्यावश्यक सेवा प्रदान गर्ने सरकारी कार्यालय मात्रै हो। अत्यावश्यक सेवा प्रदान नगर्ने सरकारी कार्यालयलाई उपस्थित हुनुपर्ने जरुरत छैन। अत्यावश्यक सेवा सञ्चालन गर्ने सरकारी कार्यालयको सन्दर्भमा चाहिँ सम्बन्धित मन्त्रालयको सचिव या कार्यालय प्रमुखले चाहिँ न्यूनतम कर्मचारीको उपस्थितिमा अत्यावश्यक सेवाहरू सञ्चालन गर्ने भनिएको छ। त्यसले गर्दाखेरि उपत्यकाभित्रको सन्दर्भमा चाहिँ मन्त्रालयको मन्त्रालयका सचिवले पास जारी गर्नुहुन्छ। न्यूनतम कर्मचारीको उपस्थितिमा धेरै कर्मचारी भयो भने गाह्रो हुन्छ। हामीले मान्छेको मोबिलिटीलाई कम गर्न खोजेका छौँ र मन्त्रालयहरूले र मन्त्रालयको मात्र सरकारी निकायहरू नियामक निकाय जस्तो भनौँ सहकारीको सन्दर्भमा सहकारी विभागले गर्नुपर्छ भनेका छौँ। हामीले बैंक वित्तीय संस्था बिमा ऋतुपत्रको सन्दर्भमा राष्ट्रपतिले गर्नुपर्छ। सबै सत्ता अर्थ मन्त्रालयले गर्दा पनि हुन्थ्यो, अब अर्थ मन्त्रालयले लेख्न सक्ने कार्यले राष्ट्रपतिले गर्न सक्ने अवस्था हुन्छ। र मन्त्रालयको सन्दर्भमा पनि अत्यावश्यक सेवा सञ्चालन गर्ने मन्त्रालयको सन्दर्भमा न्यूनतम कर्मचारीको उपस्थितिमा मन्त्रालय सञ्चालन गर्ने, कार्यहरू सञ्चालन गर्ने, अत्यावश्यक सेवा अहिले खोल्नुपर्ने छैन भनेका कारणले गर्दा मलाई लाग्छ उपत्यकाभित्रको चाहिँ साबिकमा दिएको अवस्था बाहेक नियामक निकायहरूले बढी अकाउन्टेबल हुनुपर्ने भयो, ताकि कर्मचारीलाई पास जारी गर्नुपर्ने भएन। कर्मचारीलाई पास जारी गर्ने विषयमा कर्मचारी परिचय हरेक कार्यालय आफै नै सचेत हुनु पर्यो पनि भनिएको भने आयो। अलिकति हामीसँग समय कम छ, हामीले एउटा अर्को प्रसङ्गमा कुराकानी गरौँ न। जस्तै यो भारतबाट चाहिँ खुला सिमाना भएको कारणले गर्दा चाहिँ हुन त हिजो पनि हामीले यो विषयमा कुराकानी गऱ्यौँ, तर पनि अत्यन्तै धेरै व्यक्तिहरू चाहिँ प्रवेश गरिरहेका छन् गाउँ गाउँमा राति भन्ने कुराहरू हामीलाई धेरै फोन आउँछ कि हामीलाई त्यो त्रास भयो भन्ने कुरा आउँछ। त्यसलाई कडाइ गर्न यहाँले के कदम चाल्नु भएको छ? यसमा नेपाल सरकारको निर्णयअनुसार चाहिँ वैशाख 24 गतिको निर्णयअनुसार जेठ 18 गतेसम्म अन्तर्राष्ट्रिय विमानहरू, राष्ट्रिय विमानहरू आवागमन उडानहरू बन्द हुनेछन् र अन्तर्राष्ट्रिय सीमा सबै नाकाहरू बन्द आवागमन स्थगन गरिएको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो सबै सीमा खुला भएको र 1880 किलोमिटर खुला सिमाना भएको कारणले गर्दा अलिकति कठिनाइका कुराहरू आएका छन् र विशेष गरी सशस्त्र प्रहरी बललाई हामी डेडिकेटेड रूपमा परिचालन गरेका छौँ। जहाँसम्म खुला सिमाना भएको कारणले गर्दा अलिकति कठिनाइ भएको हुन्छ र त्यसमा विशेष गरी स्थानीय तह
का सरकारहरू, स्थानीय जनताको प्रतिनिधिहरूको सहयोगबाट चाहिँ हामीले नियन्त्रण गर्ने काम गरिरहेको छ। जुन लुकीछिपी आएका साथीहरूलाई हाम्रो सुरक्षाकर्मीहरूले पक्रेर क्वारेन्टाइनमा राखेर, किनभने लुकीछिपी आएर बाहिर जाने अवस्था भएको कारणले गर्दा कठिनाइ आएको छ। यहाँले भन्नुभएको कठिनाइ छ, त्यो कठिनाइलाई सामना गर्नको लागि सुरक्षाकर्मीलाई स्थानीय नागरिकहरू सहयोगको आधारमा चाहिँ यदि लुकीछिपी आएकाहरूको सन्दर्भमा क्वारेन्टाइनमा राखेर व्यवस्थापन गरिन्छ। हजुर हजुर हुन्छ, यहाँलाई यी जानकारीको लागि धेरै धेरै धन्यवाद। पछि केही पऱ्यो भने फेरि फोन गर्छौँ हामी। हजुर, उहाँ हुनुहुन्थ्यो केदारनाथ गौतम, गृह मन्त्रालयका प्रवक्ता। हामीले विभिन्न सुरक्षासँग सम्बन्धित विषयमा कुराकानी गऱ्यौँ उहाँसँग। र अब हामी एकैछिन स्वास्थ्यको कुरा गर्दैछौँ। अहिले स्वास्थ्यको कुरा त एकदमै जल्दोबल्दो हुँदै आइरहेको छ झन् दिन प्रतिदिन, किनभने कोरोना सङ्क्रमितहरूको सङ्ख्या धेरै बढेको छ, हिजो मात्रै पनि धेरै बढेको छ। त्यसले गर्दा स्वास्थ्य सम्बन्धी सचेतना अझै धेरै हामीले बढाउनु पर्ने जरुरी रहेको छ। हामीसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी हुन्छ, डाक्टर समीर कुमार अधिकारी। उहाँसँग हामी यस्तै विषयहरूमा कुराकानी गर्छौँ। त्योभन्दा अगाडि केही हामी अडियो सुन्छौँ। हाम्रा दर्शकहरूले हामीलाई पठाउनु भएको अडियो, अर्थात् हामीले टेलिफोनमा कुराकानी गर्दा उहाँले हामीलाई राख्नुभएको समस्या जिज्ञासा, उहाँहरूका यी समस्या जिज्ञासाका आधारमा हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। एकैछिनलाई दुईजना दर्शकहरूको अडियो सुनौँ। मेरो समस्या भनेको सर, मलाई सुगरको इन्जेक्सन दिनुपर्छ होइन, अनि त्यसको लागि अब लकडाउनले गर्दा काम गर्न दिएको छैन, अनि त्यस्तो भइरहेछ। अनि कामहरू नि गर्न सक्दिनँ, म धेरै कमजोरी छु। अनि आर्थिक अवस्था कमजोरी भएकोले मैले त्यो औषधिहरू भने टाइममा युज गर्न सकिरहेको छैन। मेरो अब त्यही काम छैन र अनि भारी सारी बोक्न सक्दैन। अलिअलि खेतमा कामहरू गरिन्छ होइन, अनि आर्थिक अवस्था कम भएको कारणले गर्दा मैले नियमित रूपमा त्यो औषधि प्रयोग गर्न नपाएपछि मेरो जिउहरू सुक्यो, अनि सुगरले दाँतहरू झऱ्यो होइन। अनि त्यही भएर अनि अब राहतहरू चाहिँ अस्ति एक बोरा चामलहरू दिनुभएको थियो, यहीँ साखुमा बाँड्नु भएको थियो। अब त्यो पनि सकिन लाग्यो, अनि त्यही भएर त्यही हटलाइनमा फोन गरेको सर मैले। समस्या मेरो त यो घाँटीको यो नसाको बिमार छ, म दबाई खाइरहेको छु, मुट्ठीको बिमार, अनि प्रेसर, थाइरोइड छ सर मेरो। यहाँ जँचाउन जानु पैसै नभएर जँचाउन जान सकेको छैन। थाइरोइडको यहाँ थाइरोइडको बिमारको त्यो फेरि एक्सरे पनि गर्नुपर्छ भनेका छन्, अनि त्यही भएर लेखेर दिएका छन्। हजुर हजुर, हामीले दुईवटा समस्याहरू राख्यौँ। समग्रमा उहाँहरूका समस्या एउटा त हामीसँग आर्थिक अभाव भयो भन्ने समस्या थियो। त्यो विषयमा हामी स्थानीय तहका व्यक्तिहरूसँग कुराकानी गर्छौँ, जनप्रतिनिधिसँग। त्यो स्वास्थ्य मन्त्रालयसँग कुराकानी कुरा भएन। अब उहाँले हस्पिटलमा जान पाइएन भन्ने गुनासो जुन गर्नुभएको छ, समस्या राख्नु भएको छ, त्यसमा के गर्छ त सरकारले, स्वास्थ्य मन्त्रालय के भन्छ, हामी त्यो विषयमा पनि कुराकानी गर्छौँ। र ओभरअल स्वास्थ्यको विषयमा, कोरोनाको विषयमा पनि कुरा गर्छौँ। हामीसँग डाक्टर समीर कुमार अधिकारी हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता। डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। हजुर, सबभन्दा पहिला चाहिँ अहिले हामीले जुन अडियोहरू सुन्यौँ दुईवटा, त्यही अडियोकै विषयमा कुराकानी गऱ्यौँ। उहाँहरूले चाहिँ उपचार गर्न जान नै, हामीलाई चाहिँ औषधि किन्न जान नै समस्या भयो लकडाउनले गर्दा भन्नुभएको छ। त्यस्तो अवस्थामा उहाँहरूले कसरी औषधि पाउन सक्नुहुन्छ, कसरी जान सक्नुहुन्छ, त्यस्तो अवस्थामा उहाँहरूको विकल्प के हुनसक्छ? औषधि पसलहरू चाहिँ बन्द गर्ने भनिएको छैन, तर त्यहाँ जाने क्रममा भिडभाड गर्ने कुराहरू चाहिँ हामीले नगर्नु भनेका छौँ। त्यो गर्नु भनेको सम्बन्धित व्यक्तिहरूकै लागि सुरक्षाको लागि हो। औषधि पसल, नजिकको औषधि पसलहरू सबैलाई खोल्न भनिएको छ, खुला हुन्छ। यदि त्यसरी पाउनु भएको छैन, खुलेको छैन भने उहाँहरूले गर्न सक्ने एउटा काम के हुन्छ भने स्वास्थ्य मन्त्रालयले एउटा हटलाइन नम्बर राखेको छ, 1133 1115, र अर्को औषधि व्यवस्था विभागको वेबसाइटमा त्यहाँको सूचना अधिकारीको नम्बर छ। नजिकैको यो औषधि पसल फलानु खुलेन, मैले पाइनँ, यस्तो भयो भनेर उहाँहरूले त्यो भन्न सक्नुहुन्छ। त्यसपछि हामीले यहाँबाट समन्वय गर्न सक्छौँ। अर्को चाहिँ अहिले केही जिल्लाहरूमा, केही ठाउँहरूमा चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ अलि बढी समस्या भएको छ, जहाँ मुभमेन्टलाई एकदमै बन्द गरिएको अवस्था छ, मान्छेको आवाजावतलाई बन्द गरिएको अवस्था छ। ती ठाउँहरूमा चाहिँ सुरक्षाकर्मी आफैले औषधि डेलिभरी गरिदिनेसम्मको प्रबन्ध मिलाइएको भन्ने हाम्रो जानकारीमा आएको छ। र अर्को व्यवस्था के छ भने अनलाइन फार्मेसीहरू छन्, जसले चाहिँ अनलाइन उसबाट खरिद गर्नलाई गरेपछि उहाँहरूले घरमै उपलब्ध गराइदिने व्यवस्थासम्म भएको छ। हजुर, त्यसको लागि यदि समस्या छ भनेदेखि 1115मा फोन गर्न सकियो, हटलाइन नम्बर, त्यहाँबाट पनि केही सहयोग हुन्छ भन्ने कुरा यहाँले भन्नुभयो। ठिक छ, धन्यवाद त्यसको लागि। र अब अर्को चाहिँ के भने ओभरअल यो कोभिड-19को सङ्क्रमणको कुरा गरौँ। सङ्क्रमण एकदमै धेरै बढ्दै गयो पछिल्लो समयमा। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै त्रासमा छौँ भन्ने कुरा त सबैले
भनिरहनु भएकै छ। अब कति ठाउँमा चाहिँ टेस्ट गर्ने किट नै हामीले पाएनौँ, टेस्ट नै हाम्रो भएन भन्ने गुनासो आइरहेको छ। स्थानीय तहकै जनप्रतिनिधिले पनि हामीलाई स्वयं मेयरहरूले पनि फोन गरेर त्यो कुरा भन्नुभएको छ। अब यो टेस्ट गर्ने किटहरूलाई पर्याप्त बनाउन यहाँहरू कसरी पहल गर्दै हुनुहुन्छ, कसरी पुर्याउने पर्याप्त? निश्चय पनि यो पर्याप्तता भन्नेको परिभाषा एउटा खोज्नुपर्ने बाटो भइसकेको छ हामीसँग। अर्को चाहिँ यो चाहिँ संसारभरिले अभाव भएको कुरा हामी सबैले स्वीकार्नुपर्छ। हामी कहाँ पनि त्यसको प्रभाव परिहाल्छ। हामीसँग बिचमा धेरै नै कम भएको लगभग शून्यमा अवस्थामा आइसकेका थियौँ बिचमा, तर सुरुमा हामीसँग सधैँ थिएन। हामीले एउटा पहिलो परीक्षण पनि हामीले हङकङ गरेर गरेको अवस्था थियो, पुष्टि गरिएको अवस्था थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा शङ्का गरिएको थियो। भनेपछि हामीसँग त्यतिखेर शङ्का गर्नेसम्मको एउटा प्रयोगशाला थियो भने आज हामीसँग 19 वटा प्रयोगशाला छ जसले PCR परीक्षण गर्न सक्ने क्षमता आज प्रत्येक दिन 3000 को हाराहारी 24 घण्टा चल्दाखेरि 3000 को हाराहारी गर्न सक्छ। हामीले पुल बेसरमा सबैलाई पुलिङ गरेर गर्ने भन्ने जुन हामीले स्वास्थ्य मन्त्रालयले जुन अवधारणा दिएको छ त्यो अवधारणा अनुसार जाँदाखेरि 3000 गुणे 10 को दरले हामीले जान सक्छौँ। अडियोमा हल्का समस्या आइरहेको छ, यहाँको अडियो बुझ्न गाह्रो छ। हामीले प्रत्येक दिन गर्न सक्ने अवस्था छ। अहिले हामीले रिजल्ट पनि छ, अरू परीक्षण गर्ने सामानहरू पनि छ अहिलेलाई। अब त परीक्षण कसरी गर्ने, भयभरको सबै मान्छेलाई एकैचोटि गर्ने कि नगर्ने त्यो कुरोहरू चाहिँ प्राविधिक पक्षबाट हामीले सोच्नुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार र हाम्रो प्राविधिकहरूको सल्लाह अनुसार यसरी परीक्षण गरौँ। त्यो गर्दाखेरि थोरै स्रोत साधनले धेरै मानिसको परीक्षण हुन सक्छ र परिणाम राम्रो आउँछ, खर्च थोरै भएर भन्ने हिसाबले हामीले एउटा निर्देशिका बनाएर अगाडि बढिरहेका थियौँ। अबको दिनमा चाहिँ हिजो अस्तिदेखि केसहरू हाम्रो अलि केसहरू बढ्दै गएका छ, पुष्टि भएका सङ्ख्याहरू बढ्दै गएको छ। यो भनेको हाम्रो क्वारेन्टाइनमा राखिएको सङ्ख्याको परीक्षण सबै गरेर त्यसपछि हामीले त्यो क्वारेन्टाइनहरू खाली गर्नुपर्ने हो कि त्यहाँ सङ्क्रमित हुनुहुन्छ भने उहाँहरूलाई घर पठाउने बाहेक अस्पताल पठाउनु पर्ने हो कि उपचार गर्नुपर्ने हो कि आइसोलेसनमा राख्नुपर्ने हो, त्यो अवधारणा अनुसार हामीले परीक्षण 1-2 दिनदेखि चाहिँ त्यसलाई बढी फोकस गरेर गरेका छौँ। त्यसले गर्दा पनि सङ्ख्या बढिआएको प्लस हामीले नेपाल सरकारले भनेअनुसारका कुराहरू चाहिँ नमानिदिने, अलिकति यो चाहिँ एउटा मात्रै निकायको दायित्व हो कि भनेर बुझिदिने प्रवृत्ति हो कि जस्तो लाग्छ, थाहा छैन त्यो कस्तो हो भनेको। घरमा बसिदिने कुरा चाहिँ हाम्रा लागि हो, मेरा लागि हो, मेरो परिवारका लागि हो, छिमेकीका लागि हो भनेर जहाँ छौँ त्यही बस्दिने गरियो भने चाहिँ यो समस्या धेरै बढ्दैन थियो होला भन्ने हाम्रो अपेक्षा हो। हामी सरकारको तर्फबाट त्यो अपेक्षा गर्छौँ। अब परीक्षणको दायरा अझ बढाउनलाई चाहिँ त्यो क्वारेन्टाइन भन्दा बाहिर समुदायसम्म जानुपर्छ। जति सकिन्छ धेरै मानिसहरूलाई समावेश गरेर सबैको परीक्षण गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले अगाडिको बाटो तय गर्दैछ। त्यो अनुसार हामी अझ त्यो क्वारेन्टाइनको सबै सकेपछि त्योभन्दा पनि अझ अगाडि जाने गरी धेरै हजारौँको सङ्ख्यामा एकदमै चाँडो गर्न सक्ने गरी हामी अगाडि बढ्दैछौँ। हजुर हजुर, यहाँले तयारी गर्नुभएको छ। हुन्छ डाक्टर साहब, यहाँलाई हार्दिक धन्यवाद यो जानकारीको लागि। हजुर, दर्शक महानुभावहरू, हामीले डाक्टर समीर कुमार अधिकारीसँग कुराकानी गऱ्यौँ जो सहप्रवक्ता हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका। उहाँले एउटा चाहिँ औषधि अभाव भयो भने के गर्ने भनेर पनि उपाय बताउनु, अर्को कुरा चाहिँ किटहरूको अभावले परीक्षण नै भएन कि भन्ने गुनासो आइरहेको बेलामा हामी तयारी गरेका छौँ, छिटै नै गर्छौँ भन्ने पनि भन्नुभयो। आजै मात्र पनि हामीले जानकारी आएसम्म चाइनाबाट केही किटहरू आएका छन्, यो आउने क्रम जारी छ। सरकारले कोसिस गर्दैछ यो समयमा नकारात्मक कुरा गरेर विरोध गरेर भन्दा पनि आफै सुरक्षित भएर बस्नु चाहिँ सबभन्दा बुद्धिमानी हुन्छ। त्यो सरकारले जे व्यवस्था गर्दैछ त्योभन्दा अगाडि चाहिँ पहिला सुरक्षित बनाऊँ, ध्यान दिउँ, हामी पनि यहाँबाट आग्रह गर्छौँ। यदि तपाईँलाई कुनै समस्या पऱ्यो भने यसै गरी हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई सम्पर्क माध्यमहरू फेरि पनि अहिले अन्तिममा दिन्छौँ नै। हामीलाई अरू पनि केही जिज्ञासाहरू आइरहेका छन्, जस्तै भूकम्प पीडितहरूको कुरा पनि हामीले चाहिँ प्राप्त गरिरहेका छौँ टेलिफोन, भाइबर लगायतका विभिन्न माध्यमबाट। र भूकम्प पीडित थियौँ, घर बन्दै थियो, लकडाउनले असर पार्यो भन्ने कुराहरू आइरहेका छन्। भारत लगायतका देशहरूबाट हामी अलपत्र पऱ्यौँ भन्ने गुनासोहरू पनि आइरहेका छन्। हामी ती विषयमा पनि सम्बोधन गर्छौँ नै, समयले कति भ्याइन्छ, हाम्रा भोलि पनि कार्यक्रमहरू छन्, त्यो विषयमा पनि कुराकानी गर्छौँ। र अहिले पछिल्लो समयमा हिजो मात्रै वीरगन्जमा अर्थात् पर्सा जिल्लामा धेरै सङ्क्रमितहरू देखिएको कारणले गर्दा हामी धेरै त्रासमा बस्नुपर्ने अवस्था छ वीरगन्ज आसपासका क्षेत्रमा। त्यहाँको अवस्था के छ र वीरगन्जमा के गरिँदैछ अहिले त्यो सुरक्षाको लागि र सावधानीको लागि, यो विषयमा हामी कुराकानी गर्दैछौँ। वीरगन्जका मेयर, वीरगन्ज महानगरपालिकाका मेयर हुनुहुन्छ हामीसँग विजय कुमार सरावगीसँग हामी कुराकानी गर्दैछौँ। उहाँ सम्पर्कमा आइसक्नु भएको छ भाइबरमा। हजुर मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले वीरगन्जको अवस्था के छ, यहाँले कसरी सावधानी अपनाउनु भएको छ बताइदिनुहोस् न।
अहिले वीरगन्जमा निषेधाज्ञा लागू छ। अहिले हामीहरू चाहिँ यहाँ के भन्छ कर्फ्यू लगाइएको छैन। किन लगाइएको छैन भने अहिले हामीसँग टेस्ट किटहरू छैनन्। टेस्ट किटहरू आइसकेपछि भयो भने जरुरी आवश्यक पर्यो भने कर्फ्यू लगाएर भए पनि मासिभ टेस्टहरू हामी गर्छौँ। यहाँ मासिभ टेस्टहरू गरिसकेपछि मात्र संक्रमितहरूको थाहा हुन्छ हामीलाई। नत्र चाहिँ यहाँ लुकेका संक्रमितहरू अहिले 1000 देखि 2000 हुन सक्छन् भनेर हामी अनुमान गरेका छौँ, प्रारम्भिक अनुमान। त्यसको लागि टेस्ट किट पर्खेर मात्र हामी बसिरहेका छौँ। अनि यो खुला सिमाना भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू भारतबाट आएर पनि संक्रमण बढ्यो भन्ने कुरा आछ नि, यहाँले कतिको टाइट गर्नु भएको थियो, यो के हो कुरा? हेर्नुहोस्, प्रशासनले धेरै राम्रो काम गरेको थियो खुला सिमानामा। तर हाम्रो खुला सिमाना धेरै ठुलो छ। चोरीबाट मान्छेहरू आउँछन्, नआउने होइन। तैपनि हाम्रा वडाहरूमा के एउटा सजगता छ हरेक गाउँपालिकाहरूमा भने कोही नयाँ मान्छे पस्यो भने तुरन्त ल्याएर चाहिँ प्रहरीमा र क्वारेन्टाइनमा ल्याएर बुझाउने प्रचलन छ यहाँ। अहिलेसम्म त्यस्तै भएर आज पनि एउटा केस यस्तै घोडासनबाट एकजना मान्छे पसेको थियो। त्यो मान्छे चाहिँ हाम्रो वार्ड नम्बर चाहिँ 20मा आएको थियो। त्यसलाई ल्याएर भर्खरै बुझाएर गएका छन् क्वारेन्टाइनमा। अब यो चाहिँ पब्लिकको सजगता त भइ नै हाल्छ। अब धेरै ठुलो लकडाउन भयो, हाम्रा जनता चाहिँ उता फसिराखेका छन्, सबैले थाहा छ भारततिर। अब केही दिनपछि जसरी उद्धार गरेर अरू देशहरूमा लिएर गइएको छ, हामी आफ्ना नागरिकहरूलाई उद्धार गरेर ल्याउन सक्यो भने, एकचोटि उनीलाई 14 दिनको क्वारेन्टाइनमा सबैले राख्न सक्यो भने मलाई लाग्छ कि यो चोरी छिपी आउने र संक्रमण फैलाउने जुन एउटा अवस्था उत्पन्न भएको छ त्यो हुँदैन होला। यहाँहरू त्यसको लागि पहल गर्दै हुन्छ, के गर्दै हुन्छ त्यसको लागि? पहल भएको छ। दुईटै सरकारहरूको बिचमा, भारत र नेपालको बिचमा सायद कुराकानी पनि भइरहेछ। मलाई लाग्छ उहाँहरू चाहिँ एउटा उपयुक्त समयको वेट गरिराखेका छन् कि कुन बेला गर्दा अलिक सुरक्षित हुन सक्छ, राम्रो ढङ्गले गर्न सकिन्छ। त्यही हिसाबले मलाई लाग्छ कामहरू अगाडि बढ्छ। हजुर, अनि अर्को कुरा नि, अब यति धेरै संक्रमितहरू भेटिसकेको अवस्थामा उहाँहरूको संसर्गमा आएका अरू व्यक्तिहरूको पनि तत्कालै टेस्ट गरिहाल्नुपर्ने अवस्था देखिन्छ होइन? त्यसको लागि चाहिँ यहाँले कसरी समन्वय गर्नुभएको छ? तत्काल टेस्ट गर्ने यहाँसँग के छ अहिले योजना? अब हेर्नुहोस्, पत्रकार साथीहरूमै 2 जनामा पोजिटिभ देखिसक्यो होइन। अनि त्यसपछिबाट संक्रमित मान्छेहरू थुप्रै एकैचोटि देखा छन्। यो वर्ष भए जस्तै भयो हाम्रो सानो ठाउँको लागि। अब ट्रेसिङहरूको काम चालु छ हिजोदेखि नै। 3 तहको ट्रेसिङ हामी ABCD गर्छौँ होइन। D सम्म पनि जाने प्रयास गर्छौँ। को कहाँ मिलेको छ, जोडेका छन्, त्यो कडीहरूलाई नजोडिकन यदि हामी ट्रेसिङ नगरिकन स्वाब लिन्छौँ भने अनावश्यक व्यक्तिहरू पनि स्वाब लिन सकिन्छ। तैपनि हाम्रो एउटा यसमा प्लानिङ के छ भने एटलिस्ट एउटा घर जहाँ मतलब 5 वटा परिवार पनि बस्छ भने एउटा घर मुलीको पनि हामीले परीक्षण गर्न सक्यो भने या जुन बढी आवत जावत बाहिर छ त्यसको लिन स्वाब टेस्ट गर्न सक्यो भने त्यसको पोजिटिभ हामीले पुरै घरको गर्ने। यो ढङ्गले पनि टेस्ट गर्न जाँदाखेरि मिनिमम 5 देखि 10 हजार टेस्ट आजदेखिको रिक्वायरमेन्ट हो। यसको लागि हामीले 10 दिन अगाडि नै माग गरिसकेका थियौँ महानगरपालिकाबाट। मलाई लाग्छ यहाँको हाम्रो प्रशासनले पनि माग गरेकै होला। तर साधनहरूको अभाव देशभरिमै छ, त्यो हामीलाई थाहा छ। यो विपदको बेलामा संसारभरिमै साधनको अभाव छ। तर त्यस्तोमा पनि बढी क्रिटिकल हुने ठाउँहरूमा यदि हामीले छिटो यदि काम गर्न सक्यो, छिटो प्लानका साथ काम गर्न सक्यो भने थप संक्रमणबाट जोगाउन सकिन्छ कि भनेर हाम्रो धारणा छ। हजुर, अर्को कुरा चाहिँ अब जस्तै लकडाउन थियो, अब अहिले त निषेधाज्ञा नै जारी गर्नु भएको छ होइन? मान्छेको दैनिक जनजीवनमा एकदमै ठुलो असर पर्ने भयो, राहत लगायतका समस्याहरू हुने भए, मान्छेको जीवन चलाउन नै गाह्रो हुन्छ कतिपय व्यक्तिहरूलाई होइन? त्यसमा तपाईँहरू कसरी व्यवस्थापन गरिदिनुहुन्छ? हिजोबाट चाहिँ अब 81 परेको हुनाले गर्दा पनि समस्या 81 आइहाल्ला जस्तो देखियो क्या, त्यसलाई कसरी व्यवस्थित गर्दै हुन्छ? यसै हेर्नुहोस्, हामी फोर्सै गरेर नि यो प्रब्लमलाई मलाई धेरैजनाले भन्थे कि किन अहिले राहत बाँड्नु पर्यो, अहिले टाइम आएको छैन। मैले भने अहिले टाइम राम्रो छ, अहिले बर्स्ट भएको छैन। अहिले हामी राहत बाँड्दै भोलिका दिनमा चाहिँ बर्स्ट भइसकेपछि यदि मान्छेहरूले बाहिर जानु पर्यो भने त्यो राम्रो काम हुन्छ भनेर हामी 34,000 घरधुरीलाई राहत बाँडिसकेको अवस्था छ। र जहाँबाट अहिले पनि डिमान्ड आइरहेछ हामी सेन्ट्रली म्यानेज गरेका छौँ। हामीहरू घर घरमा सामान पुर्याउने व्यवस्था गरिरहेका छौँ। हजुर, हुन्छ मेयर साहब, यहाँलाई धन्यवाद यो जानकारीको लागि र कुराकानीको लागि। धन्यवाद। हजुर, दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगी र हामीले आज 3 जना व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। हामीले केही अडियो पनि प्रस्तुत गऱ्यौँ, केही गुनासाहरू, केही प्रश्नहरू, जिज्ञासाहरू पनि प्रस्तुत गऱ्यौँ। तपाईँले यसै गरी आफ्ना गुनासा, समस्या, जिज्ञासा राख्न सक्नुहुन्छ। हामी 24 घण्टा तपाईँको समस्याको मध्यस्थकर्ता बनेर समाधान खोज्न तयार छौँ। नेपाल टेलिभिजनलाई तपाईँले सम्पर्क गर्ने माध्यमहरू एकपटक फेरि पनि बताउँ। टेलिफोन नम्बर 98 42 74 90 75, जहाँ तपाईँले भाइबर पनि गर्न सक्नुहुन्छ, मेसेज पनि पठाउन सक्नुहुन्छ। त्यसै गरी फेसबुक पेज NTV रेस्पोन्स, इमेल ठेगाना रहेको छ ntv-covid19response@gmail.com। त्यसै गरी नेपाल सरकारका अन्य निकायहरू पनि छन् जहाँ तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ती निकायहरूको पनि हामी जानकारी दिनेछौँ।
तपाईलाई शान्ति सुरक्षा सम्बन्धी कुनै पनि समस्या पर्यो, जिज्ञासा लाग्यो भने तपाईले फोन गर्न सक्नुहुन्छ नेपाल प्रहरीको 100 नम्बरमा, जुन पुरानो नम्बर हो। त्यहाँबाट तुरुन्तै रेस्पोन्स हुन्छ। त्यसैगरी आफूलाई परेका कुनै पनि समस्याहरू राख्न सक्ने अर्को एउटा निकाय छ, प्रधानमन्त्री कार्यालय अन्तर्गतको हेलो सरकार। हेलो सरकारको 1111 हटलाइन नम्बर हो। 1111 मा फोन गर्नुभयो भने त्यहाँबाट सम्बोधन हुन्छ र सम्बन्धित निकायमा खबर पुर्याउने काम हुन्छ र समाधान गर्ने प्रयास गरिन्छ समस्याको। हेलो सरकारको वेबसाइट पनि छ www.gunaso.opmcm.gov.mp। त्यसैगरी फेसबुक र ट्विटरमा पनि छ हेलो सरकार। त्यही नामबाट तपाईले त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ, गुनासो राख्न सक्नुहुन्छ। तपाईलाई खाद्यान्न अभाव भयो, कतै कालोबजारी भएको थाहा पाउनुभयो या अत्यावश्यक वस्तुहरू मास्क सेनिटाइजर पाउनु भएन भने तपाईले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइनमा फोन गर्न सक्नुहुन्छ, 1137 जहाँको हटलाइन नम्बर हो। त्यसैगरी अघि पनि डाक्टर समीर कुमार अधिकारीले भन्दै हुन्थ्यो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या जिज्ञासाको लागि फोन गर्न सक्नुहुन्छ। नम्बर रहेको छ 1115। त्यसैगरी वैदेशिक रोजगारीमा तपाईँ हुनुहुन्छ, तपाईँको आफन्त हुनुहुन्छ या तपाईँ अहिले नेपाल आउनुभएको छ या कुनै पनि समस्या पर्यो भने तपाईले श्रम मन्त्रालयमा रहेको नम्बरमा फोन गर्न सक्नुहुन्छ। हटलाइन नम्बर रहेको छ 1141। त्यसैगरी तपाईले यी नम्बरहरूमा सम्पर्क गर्न सक्नु भएन, लागेन भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 7वटा प्रदेशमा एक-एकजना फोकल पर्सन तोकेर पठाएको छ। उहाँहरू उपसचिव हुनुहुन्छ, उहाँहरूलाई तपाईँले फोन गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँका समस्याका समाधान खोज्ने प्रयास गरिन्छ। हामीले ती नम्बरहरू स्क्रिनमा डिस्प्ले गरिरहेका छौँ। आजलाई छुट्टिन्छौँ हामीसँग अरू पनि धेरै जिज्ञासा छन्, समस्याहरू छन्, तिनको सम्बोधन गर्न हामी दैनिक रूपमा आउँछौँ। हामीले भनिरहेका छौँ शनिबार बिहान 11:30 बजे, अरू दिन 12:30 बजे। नेपाल टेलिभिजन मध्यस्थकार बनेर तपाईँको समस्याको समाधान खोज्न, कोभिड-19 विरुद्ध सबैजना एक भएर लड्न हरदम प्रयासरत छ। आउनुहोस् सबै मिलेर लडौँ, विचलित नहौँ, सतर्क बनौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। नेपाल टेलिभिजन तपाईँसँग 24 घण्टा छ। आजलाई यो कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।